1910 मा जापानले साउथ कोरियामा अथवा कोरिया त्यति बेला त साउथ र नर्थ भन्ने थिएन, कोरियामाथि आक्रमण गर्यो र पुरै आफ्नो अधीनमा लियो र त्यसपछि धेरै दुःख पाए कोरियाका जनताले। त्यसमा बढी दुःख पाउनेहरू क्रिस्चियन थिए, कारण जापानको सम्राटलाई पुज्नुपर्ने बाध्यता बनाएको थियो सारा कोरियाली जनताको लागि। त्यो 30 वर्षसम्मको जुन अकुपेसन भन्छ, 30 वर्षसम्म कोरियन राष्ट्रमाथि जापानले यस्तो निरङ्कुश शासन चलायो, यहाँसम्म कि कोरियाको जङ्गल समेत पनि सदाकालको लागि उनीहरूले नाश गरेर लगेको थियो। त्यसमा क्रिस्चियनहरू बढी चपेटमा परे, कारण उनीहरूले सम्राटलाई पुज्न मानेनन्। चर्चमा आएर सम्राटको मूर्ति राख्नुपर्ने, केही गरी चर्चभित्र राख्न चाहेन भने पनि चर्चको कम्पाउन्डमा राख्नुपर्ने, स्कुलमा राख्नुपर्ने, अदालतमा राख्नुपर्ने। धेरै पास्टरहरू मारिए, धेरै क्रिस्चियनहरू मारिएका थिए त्यो 30 वर्षको अवधिमा। अनि त्यसपछि कतिपय क्रिस्चियनहरू बडो दुखित भएर पहाडतिर प्रार्थना गर्न जान्थे, खोला यो कन्दरातिर गएर लुकेर प्रार्थना गर्दथे र त्यसै प्रार्थनाको फलस्वरूप त्यस्तै प्रकारले जापानिजहरूको दुष्टताबाट बच्नको लागि लुकेर प्रार्थना गर्दाखेरि पछि गएर कोरियन मण्डली इतिहासमा माउन्टेन प्रेयर माउन्टेन पनि भन्छ, माउन्टेन प्रेयर जस्तै डाँडाको प्रार्थना भन्ने चलन आयो। पछि गएर त्यो डाँडाको प्रार्थना बिहानको प्रार्थनामा पनि परिणत हुन्छ र अहिलेसम्म पनि कोरियन चर्चमा तपाईँ जानुभयो भने, कोही अब आधुनिक हुन चाहनेहरू त बन्द गरिसके, तर नत्र भनेदेखि प्रत्येक चर्चमा बिहान 5 देखि 6 बजे सङ्गति हुन्छ हरेक चर्चमा। र सुरुका दिनमा त कोरियाको मण्डलीको त्यो बिहानको सेवा सङ्गतिमा करिब 80 देखि 90% विश्वासीहरू भाग लिन्थे, तर अहिले आएर 10-15% अझै पनि भाग लिइरहेका हुन्छन्। तर समस्या चाहिँ अब त्यो परमेश्वरको राज्यमा यस किसिमको भोक र तिर्खा व्यक्त गरिएको बेला पास्टरहरूलाई चाहिँ साह्रै गाह्रो। बिहानै अब सङ्गतिमा जानुपर्ने 4 बजे भन्दा पहिले उठेर त्यहाँ पुगेर सब चाँचो मिलाउनु पर्ने गर्दाखेरि पास्टरहरूलाई चाहिँ सेवाकाई गर्न साह्रै गाह्रो छ कोरियामा। अनि कतिपटक धेरै पास्टरहरूको गुनासो छ, यो त नभए पनि हुन्थ्यो अहिले आएर। र जसको फलस्वरूप कोरियन चर्चको जुन प्रकारको प्रभाव थियो त्यो पनि बिस्तारै घट्दै गयो। जसै बिहानको प्रार्थना डाँडामा गएर गर्ने प्रार्थना, यो डाँडामा गर्ने प्रार्थना पछि गएर कस्तो भयो भन्नुहुन्छ भने, राम्रो कुनै ठाउँमा त्यसपछि चर्चले एउटा रिट्रिट सेन्टर जस्तै बनाउँछ, त्यहाँ राम्रो बस्ने खाने सबै व्यवस्था हुन्छ। तपाईँ त्यहाँ गएर जति लामो समयसम्म बस्न चाहनुहुन्छ बसेर पनि प्रार्थना गर्न सक्नुहुन्छ। यो सुरक्षित ठाउँ, अब डाँडामा जङ्गलमा जाने पनि होइन। अहिले आएर एकदमै सबै कुराहरू सुविधा सम्पन्न भएर एक किसिमको भौतिक विकासको एउटा परिणाम त्यो पनि भयो। तर विश्वासीहरूमा र पास्टरहरूमा जुन प्रकारको परमेश्वरको राज्यको निम्ति भोक र तिर्खा थियो त्यो चाहिँ सेलाउँदै गयो। पछि गएर त्यो विधिको रूपमा मात्र अहिले प्रयोग भएको छ। बुढापाकाहरूको चित्त बुझाउनुको लागि मात्र पास्टरहरूले अहिले मण्डलीमा बिहानको प्रार्थना राखेका हुन्छ। केही गरी बिहानको प्रार्थना राखेन भने बुढापाकाहरूले यो पास्टर त अल्छी रहेछ भनेपछि बर्बाद। यो त कोरियन चर्चको एउटा इतिहासको पाना हो र जसको प्रभाव चारैतिर फैलिएको पनि छ। तर गैर क्रिस्चियन विद्वान, हिन्दू, बुद्धिस्ट सबै प्रकारको धर्ममा पनि, मुसलमानको त कुरै छोडिदिउँ, बिहान उठेर प्रार्थना गर्ने चलन चाहिँ प्रभु येशूको जीवनमा हामी देख्छौँ। चेलाहरू र त्यस्तै गरी मण्डली इतिहासमा पनि ठुल्ठुला प्रभुका दासहरू, जसै मार्टिन लुथरकै कुरा गर्दाखेरि पनि बिहान करिब 3 घण्टा प्रार्थनामा बिताउने उनी एक प्रभुका सेवक थिए, जसको फलस्वरूप उनको जीवनमा प्रभुले ठुलो काम गर्नुभएको छ। र हाम्रो व्यक्तिगत जीवनमा पनि बिहानै उठेर परमेश्वरको उपस्थितिमा समय बिताउँछौँ, वचनमा मनन गर्दछौँ भने हाम्रो जीवनले पक्कै पनि
जीवनका यी सङ्घर्षमा हामीलाई साथ दिन्छ र गैर क्रिस्चियन नास्तिकहरूले पनि अहिले आएर स्वीकार गर्छन् कि यदि जीवनमा केही कुरो गर्नु छ भने हामीले बिहानै उठेर त्यो दिनलाई सकारात्मक रूपले सुरुवात गऱ्यौँ भनेदेखि त्यसले हाम्रो अरू सबै उपलब्धिमा नै सकारात्मक प्रभाव पार्दछ। त्यस किसिमले यहाँहरू जतिजना बिहानको समयमा हाम्रो सङ्गतिमा आउनुहुन्छ तपाईँहरूलाई धेरै धन्यवाद र आशा छ यो एउटा रहरले उत्सुकता साथ यही पास्टर भट्टले के भन्दो रहेछ, यो वचनमा के बताएको रहेछ भन्ने कौतूहलता हुनु पनि ठिकै हो, तर एउटा अनुशासित भएर परमेश्वरको राज्य र वचनको सेरोफेरोमा एकअर्कासँग यस किसिमले दिनदिनै सङ्गति गर्दाखेरि हामी बिहान अनुशासित हुनुका साथसाथै हाम्रो दिमाग, मगज, मस्तिष्क, सोच, विचार सबैले परमेश्वरको वचनलाई पहिलो स्थान दिएको खण्डमा हाम्रो जीवनमा अवश्य पनि प्रभुले ठुलो काम गर्नुहुनेछ। आउनुहोस् हामी हिब्रू 10 को आज 19 देखि 25 पद मात्र हेर्नेछौँ। यो एउटा साँचो क्रिस्चियन सेवाको झलक चाहिँ के छ भने हामीले एउटाले अर्कालाई निराशा भएकाहरूलाई विशेष गरी प्रोत्साहन दिनु, एउटाले अर्कोलाई निराशामा लानुभन्दा निराश भएका क्रिस्चियनहरू, कमजोर विश्वासीहरू, थकित भएकाहरूलाई उत्साह दिनु साँचो क्रिस्चियन सेवाको चरित्र हो। मण्डलीमा जब विश्वासीहरू आउँछन् त्यति बेलामा पास्टरको ठुलो एउटा चिन्ता भनौँ अथवा उद्देश्य नै त्यो दिन सङ्गतिमा आउने प्रत्येक विश्वासीहरू आफ्नो चिन्ताको, डरको, फिक्री अथवा तनावको भारी बिसाएर घर फर्किँदाखेरि परमप्रभुको आनन्दले भरिएर परमेश्वरमा रमाउँदै घर फर्किन सकुन्। पास्टरको सेवा त्यो हो। अनि तर कतिपटक हिजो आजको यो भौतिक र कन्ज्युमर क्रिस्टियानिटी भनेर पास्टर गणेशले केही दिन अगाडि बताउनु भएको थियो। यो कन्ज्युमर क्रिस्टियानिटीले चाहिँ विश्वासीहरूलाई यो के भन्छ परिवारका सदस्य नभएर कस्टमर्स के भन्छौँ हामी कस्टमरलाई ग्राहकको रूपमा लिइदिन्छ। जति धेरै विश्वासी भयो त्यति धेरै चर्च ठुलो हुने भयो, जति धेरै विश्वासीहरूले दशांश दियो त्यति धेरै चर्चमा भौतिक कुराहरू जोड्न सकिने भयो, जसले गर्दाखेरि पास्टरले त्यसलाई एउटा आफ्नो व्यापार अथवा उद्योगको रूपमा लिएको कारण आफूलाई सफल बनाउन, आफ्नो नाम ठुलो बनाउन विश्वासीहरूको आवश्यकता, विश्वासीहरूमा आएको जुन नैराश्यता छ त्यसलाई सम्बोधन गर्नुको सट्टामा कसरी हुन्छ आफ्नो उद्योगलाई फस्टाउनको लागि यी ग्राहकको रूपमा विश्वासीमा सेवा प्रदान गर्दाखेरि त्यसपछि विश्वासीलाई एकदमै तत्कालीन दूरगामी नभएर तत्कालीन रूपले कसरी खुसी पार्न सकिन्छ अनि ती कुराहरू व्यक्त गरिएको देखिन्छ बेला बखतमा र लामो समयसम्म त्यसले विश्वासीलाई सहायता नदिने भएको कारण धेरै विश्वासीहरू पछि आफ्नो विश्वासको यात्रामा थाकेका पनि देखिन्छन्। त हिब्रूको किताबमा आएर जुन प्रकारको उत्साहको लागि यहाँ उत्साह दिइएको छ त्यो चाहिँ के भने धेरै विश्वासीहरू यति बेलामा थाकिसकेका थिए। झुटा शिक्षाको कारण पनि, मण्डलीमा गैर यहुदी विश्वासीबाट भएको दुर्व्यवहारको कारण पनि हुनसक्छ र आफ्नै जीवनमा आएको दुःख कष्ट र सतावटको कारण पनि यी विश्वासीहरू निराशामा हुन सक्छन्। यिनीहरूलाई उत्साह दिन, यिनीहरू परीक्षामा विश्वासबाट ढलपल भइरहेको अवस्थामा येशू प्रभु हाम्रो महान प्रधान पुजारी जो हाम्रा सबै दुःख कष्टसँग परिचित हुनुहुन्छ, हाम्रा परीक्षासँग पनि परिचित हुनुहुन्छ, हाम्रा पापसँग पनि परिचित हुनुहुन्छ, तर उहाँले कहिल्यै आफूले पाप गर्नु भएन। त्यसै कारण आज उहाँ हामीलाई मद्दत गर्न तयार हुनुहुन्छ, सक्नुहुन्छ भन्ने उद्देश्यले यो किताब लेखिएको छ। र उहाँ त्यो प्रधान पुजारी जो आफ्नै रगतबाट, आफ्नै परिश्रमबाट, आफ्नै के भन्छ इनिसिएटिभबाट हामीलाई हाम्रा पाप र अधर्मबाट छुटकारा दिन आउनुभएको प्रधान पुजारी र उहाँ नै त्यो महापवित्र स्थान हुनुहुन्छ। उहाँमा नै हामी सबै कुराहरू भेट्टाउँदछौँ भनेर उत्साह दिइसकेपछि 4 अध्यायको 16 पदमा भने जस्तै फेरि उहाँ 9 अध्याय 10 को 19 मा त्यो विषयलाई फेरि यसरी समात्नुहुन्छ। यस कारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ।
अगाडिका कुराहरू हामीले हेर्दै आएका छौँ कि कसरी प्रभु यीशुले हामीलाई हाम्रा पापको लागि आफैलाई बलिदान दिएर सदाकाल हामी पापबाट मुक्त भएका छौँ। यस कारण हामीलाई महापवित्र स्थानभित्र प्रवेश गर्ने साहस हुन्छ। प्रवेश गर भनेको होइन कि प्रवेश गर्ने साहस छ हामीसँग। त्यो ढोका खुलिसकेको छ। 4 अध्यायको 16 मा चाहिँ साहसका साथ अनुग्रहको सिंहासन, अनि यहाँ चाहिँ महापवित्र स्थान भन्न खोजेको कुरो एउटै हो। परमेश्वरको उपस्थितिमा आउने अब हामीलाई साहस छ, कारण हामी आफ्नो कारण होइन, ख्रीष्ट येशूको कारण त्यहाँ आउने साहस भएको छ। हामीले साहस गुमाउनु हुँदैन, हतोत्साहित हुनु हुँदैन। मेरो आवाज तपाईँलाई आइरहेछ? यहाँ जुम क्यान नट डिटेक्ट यो माइक्रोफोन। ओके, थ्याङ्क यू भेरी मच, धन्यवाद दाजु। यसले मलाई मेसेज दिइरहेछ वी क्यान नट डिटेक्ट यो माइक्रोफोन भनेर, तापनि तपाईँले सुनिरहनु भएको छ, धन्यवाद। यो साहस आफ्नो कारण नभएर ख्रीष्ट येशूको कारण हामीलाई साहस छ। कहिले पनि हामीले परमेश्वरलाई सम्बोधन गर्दाखेरि, विश्वास गर्दा अथवा चर्चमा आउँदा, बाइबल पढ्दा पनि आफ्नो कारण, आफूमा कन्फिडेन्स के भन्छ, आफैमा भरोसा गर्ने होइन, ख्रीष्ट येशूको कारण। 20 हाम्रो निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा हामी भित्र पस्न सक्छौँ। यो साहस हुनुको मुख्य कारण हामीलाई नयाँ र जीवित मार्ग, पुरानो नियममा मरेको पशुको रगत लिएर जानु पर्दथ्यो, तर अहिले चाहिँ जीवित येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, तर उहाँ बौरी उठ्नु भएको छ। उहाँको रगत आलो नै छ भने पनि हुन्छ एक किसिमले हेर्दाखेरि। जीवित मार्ग, बाटो, सत्य र जीवन म नै हुँ भने प्रभुले भन्नुभयो। अनि त्यो पनि कस्तो कन्टेक्स्टमा भन्नुभएको थियो भने, हामीलाई बाटो देखाउनुहोस्, तपाईँ कहाँ जाँदै हुनुहुन्छ, हामीलाई पिता देखाउनुहोस्, त्यो बाटो कसरी थाहा पाउने, तपाईँ कहाँ जाँदै हुनुहुन्छ। चेलाहरूमा थुप्रै प्रश्नहरू थिए, अनि प्रभुले भन्नुहुन्छ, म नै बाटो हुँ, म नै गन्तव्य हुँ, म नै सबै कुरा हुँ। तिमीहरूले मलाई देखेका छौ भने पितालाई देखेका छौ, तिमीहरू ममा छौ भने पितामा छौ। यस किसिमले ख्रीष्ट येशूले आफ्नो सर्वोच्च प्रकाशलाई स्वीकार गर्दै भन्नुभएको कुरो, बाटो, सत्य र जीवन म नै हुँ। अनि लेखकले यहाँनिर भन्छ, त्यो बाटो जीवित अनि नयाँ। दिनदिनै तपाईँको निम्ति त्यो बाटो तयार छ, मेरो निम्ति तयार छ। यो कहिल्यै पुरानो हुँदैन। अनि त्यसपछि अर्को रहस्य, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। अनुग्रहको सिंहासन अथवा महापवित्र स्थानभित्र हामी उहाँको शरीरबाट भित्र पस्न सक्छौँ। बडो गजबको अर्थ यहाँनिर लेखकले दिन खोजेको छ। उहाँको शरीरलाई पर्दासँग तुलना गरेको छ, र हामीलाई थाहा छ पवित्र स्थान र महापवित्र स्थानलाई छुट्याउने एउटा पर्दा हुन्छ। जुन दिन ख्रीष्ट येशूको शरीर टुक्रियो क्रुसमा, त्यो दिन त्यो पर्दा माथिबाट तल च्यातिएको छ। अनि जसको फलस्वरूप अब प्रधान पुजारीलाई महापवित्र स्थानभित्र छिर्नको लागि वर्षमा कुर्नु पर्दैन, सदाकाल त्यो खुला भएको छ। पुरानो नियममा महापवित्र स्थानभित्र छिर्नको लागि प्रधान पुजारीले वर्षमा एकपटक बोका अथवा राँगाको रगत लगेर जानु पर्दथ्यो, र केही गरी त्यो महापवित्र स्थानभित्र जाँदाखेरि उसले रीतिविधि पुर्याएन भने पुजारी मर्ने सम्भावना हुन्थ्यो। अनि त्यसलाई मर्नको लागि फेरि लास बाहिर निकाल्न पनि गाह्रो हुन्थ्यो। त्यो लास निकाल्न जाने मान्छे नै मर्ने डरले, परमेश्वरको उपस्थितिमा जानै नसक्ने डरको कारण प्रधान पुजारीको कम्मरमा एउटा डोरी बाँधिएको हुन्थ्यो। केही गरी प्रधान पुजारी मरिगएको खण्डमा बाहिरबाटै त्यसलाई तान्नु पर्दै, यस्तो डरलाग्दो स्थिति थियो पुरानो नियममा। तर आज चाहिँ ख्रीष्ट येशू हाम्रो लागि मरिदिनु भएको कारण उहाँको टुक्रिएको शरीर अथवा च्यातिएको पर्दाबाट अब हामी सिधै पवित्र स्थानभित्र पस्न सक्छौँ। यूहन्ना 10 अध्यायमा पनि प्रभुले भन्नुहुन्छ, मेरो शरीर नखाने र मेरो रगत नपिउनेसँग मेरो कुनै सरोकार छैन। अनि यो कुरो चेलाहरूले बुझेनन्, विश्वासै गर्न सकेनन्, धेरैले यसलाई छोडेर गएका थिए। तापनि यहाँनिर वचनले भन्छ कि हामीलाई आज
महापवित्र स्थानभित्र अनुग्रहको सिंहासनमा सरासर जाने साहस छ, किनभने ख्रीष्ट येशूले हाम्रो लागि नयाँ र जीवित बाटो, यो कहिल्यै पुरानो पनि हुँदैन र उहाँको रगत आजसम्म आलो नै छ। र त्यति मात्र नभएर जुनसुकै प्रकारका बाधाहरू पर्दाहरू त्यहाँ थिए भनेदेखि उहाँले आफ्नो शरीरमा त्यसलाई च्यातिसक्नु भएको छ। त्यो फेरि स्थापित हुने सम्भावना छैन र त्यो बाटो खुला भएको कारण हामी भित्र पस्न सक्छौँ। दोबारा मैले आफैले धर्म कर्म गरेर होइन, ख्रीष्ट येशूले त्यो काम हाम्रो लागि गर्नुभएको छ। नयाँ नियमलाई बुझ्नको लागि, विशेष गरी हाम्रो विश्वासलाई अर्थपूर्ण तरिकाले जीवनमा अवलम्बन गर्नको लागि हामीले हिब्रू इतिहास अथवा पुरानो नियमको मर्मलाई चाहिँ बुझ्नै पर्छ। यहुदीसँग अथवा इजरायलीहरूसँग परमेश्वरले बाँध्नुभएको करारलाई हामीले बुझ्नु नै पर्दछ। विशेष गरी आएर अब्राहमसँग बाँधिएको करार। कारण पावलले रोमीको किताब र गलातीमा पनि र एफिसीमा पनि उहाँका पत्रको मर्म नै के हो भनेदेखि मोसाले हामीलाई केही हदसम्म सहायता गरेको थियो, तर ख्रीष्ट येशूले आएर अब्राहमलाई जुन प्रतिज्ञा परमेश्वरले दिनुभएको थियो त्यो पुरा भएको छ। र ख्रीष्ट येशूमा कोही छ भने अब अब्राहम जस्तै हामी परमेश्वरको सामनेमा धर्मी ठहरिएका छौँ, मित्र कहलिएका छौँ। परमेश्वर अब्राहम जसोसँगै जसरी बातचित गर्नुहुन्थ्यो हामीसँग पनि बातचित गर्नुहुन्छ, अझ नजिकबाट बातचित गर्न सक्नुहुन्छ। अनि त्यही कुरोलाई यहाँनिर देखाउन खोजेको छ कि येशू ख्रीष्टले मोसाको व्यवस्थाले डिमान्ड गरेका सबै कुराहरू पुरा गरेर अब्राहमसँग जुन प्रतिज्ञा परमेश्वरले राख्नु भएको थियो, अब्राहमका सन्तानले त्यो पुरा गर्न सकेका थिएनन्, आफ्नो तर्फबाट त्यो करार थाम्न सकेका थिएनन्। तर ख्रीष्ट येशूले त्यसलाई पूर्ण रूपले थामेको कारण जब हामी उहाँमा विश्वास गर्दछौँ तब हामी पनि पूर्ण रूपले त्यो करारमा विश्वासयोग्य भएको दाबी गर्न सक्छौँ। 22 पदमा जाउँ, 21 पदमा, परमेश्वरको घरानामा हाम्रा एकजना महान पुजारी हुनुभएको हुनाले, यो परमेश्वरको घराना अर्को शब्द मैले सुरुमा भन्दै थिएँ, मण्डलीमा कतिपटक पास्टरले विश्वासीलाई कस्टमर ग्राहकको रूपमा लिन्छ। होइन, हामी परमेश्वरका सन्तान हौँ, छोराछोरी हौँ। यो कहिले पनि हामीले बिर्सनु हुँदैन। कतिपय पास्टर मित्रहरू हुनुहुन्छ यहाँ र सायद कतिले फेसबुकमा सुन्दै हुनुहुन्छ, तपाईँको विश्वासीलाई कहिले पनि ग्राहकको रूपमा नलिनुहोस्। यो मार्केटिङ स्ट्राटेजी अपनाएर नेटवर्किङ बिजनेस गर्नेहरूले ठगे जस्तै विश्वासीलाई नठग्नुहोस्। आफ्नो पेट पाल्नको लागि पनि सेवा नगर्नुहोस्। तर विश्वासीहरू र हामी सबै परमेश्वरका घरका सदस्यहरू, परिवारका सदस्यहरू, दाजुभाइहरू भएको कारण हामी एकले अर्कालाई उत्साह दिनु, एक अर्काको जीवनमा तागत बल दिनु, आशा र प्रेमका कुराहरू थपिदिनको लागि हामीलाई प्रभुले बोलाउनु भएको छ। त परमेश्वरको घरानामा एक महान प्रधान पुजारी हुनुभएको हुनाले हाम्रा हृदय खराब विवेकबाट छर्कोद्वारा चोख्याइएर र शुद्ध पानीले हाम्रा शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ। अब नेपालीमा यो वाक्यांश सिधै नेपालीमा मात्रै पढ्यौँ भनेदेखि अलिकति यसले हामीलाई भ्रम पार्न सक्छ र यसले के भन्न सक्छ भने परमेश्वरको नजिक जानको लागि हामीले खराब विवेकबाट, हाम्रो हृदय खराब विवेकबाट छर्कोद्वारा चोख्याइएर शुद्ध पानीले हाम्रो शरीरलाई धोएर भन्ने बित्तिकै यो हाम्रो कर्तव्य हो कि जस्तो पनि लाग्न सक्छ। तर अङ्ग्रेजी अथवा ओरिजिनल भाषामा ह्याभिङ आवर हार्ट स्प्रिङ्कल्ड, ह्याभिङ आवर बडिज वास्ड भन्ने बित्तिकै यो चाहिँ हामीले गर्ने भने हामीमा गरिएको छ। त्यो यो हामीले गर्नुभन्दा पनि परमेश्वरले ख्रीष्ट येशूद्वारा हाम्रो हृदय खराब अशुद्ध विवेकबाट शुद्ध पारिसक्नु भएको छ। त्यो चाहिँ माथि हामीले हेरेका थियौँ, अन्त्यको समयमा म नयाँ करार बाँध्नेछु, जुन करारमा म हृदयका पाटीमा आफ्नो व्यवस्था लेख्नेछु र तिनीहरूका पाप म सदाको लागि हटाइदिनेछु, म कहिल्यै सम्झिने छैन। यर्मिया 31 अध्यायको 31देखि 34 अनि इजिकेल 36 अध्यायको 26, 27, 28 पदमा पनि त्यो कुरो उल्लेख गरिएको छ कि स्वयं परमेश्वरले हाम्रा अशुद्ध विवेकलाई ख्रीष्ट येशूको रगतबाट शुद्ध पारेको कारण र शरीरलाई
धोइएको भन्नाले पक्कै पनि यो बप्तिस्मालाई सम्झिरहेका हुन सक्छन् त्यति बेलामा। र ख्रिस्टियन बप्तिस्मा पनि यस्तो गजबको एउटा विधि हो जसले हाम्रो हृदयको शुद्धतालाई जाहेर गर्नको लागि शरीरमा पनि त्यो कुरो हामी गर्दछौँ। यस किसिमले यो भइसकेको कारण अब हामी परमेश्वरको नजिक जाउँ। यो शुद्ध हृदय बनाएर शरीर धोएर परमेश्वरको नजिक आउने होइन कि हाम्रो विवेक येशूको रगतले शुद्ध भएको कारण, उहाँले बनाएको कारण र हाम्रो शरीरमा त्यो कुरो प्रमाणित भएको कारण अब हामी परमेश्वरको नजिक जाउँ। म फेरि प्रभु भोजको उदाहरण दिन्छु। धेरै विश्वासीहरू आफ्नो हृदयमा दोषी भावना छ भने प्रभु भोज खाँदैनन्। यसको मतलब उहाँहरू आफै शुद्ध हुन चाहनु भएको छ, तर हामी आफै शुद्ध हुन सक्दैनौँ मित्रहरू। कहीँ न कहीँ कुनै न कुनै पक्षबाट हामीले भुल गल्ती गरि नै हाल्छौँ, सोचाइमा, विचार भावनामा र कतिपटक शब्दमा र कतिपटक कामबाटै हामी गल्ती गरी पठाइहाल्छौँ। तर यूहन्नाले भने जस्तै यदि हाम्रो विवेकले हामीलाई दोष दिन्छ भने परमेश्वर हाम्रो विवेकभन्दा पनि महान हुनुहुन्छ। उहाँको रगतमा हाम्रो विवेक, हाम्रो हृदय धोइएको कारण हामी अब परमेश्वरको नजिक जाउँ। याकुबले पनि भन्छ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। यो एउटा गजबको परमेश्वर र मानिस बीचको सहकार्य, रहरलाग्दो सहकार्य छ। म त अङ्ग्रेजीमा यसरी हामी चाहिँ को क्रिएटर्स, हामी परमेश्वरका सहसृष्टिकर्ता पनि हौँ। जीवनमा केही कुरो गर्नु छ, तपाईँको सृजनात्मक तपाईँमा सोच छ भने तपाईँ विश्वासका साथ परमेश्वरका आउनुहोस्, उहाँले तपाईँको विचारलाई पुरा गर्न सक्नुहुन्छ, तपाईँका कल्पनालाई पनि प्रभु पुरा गर्न सक्नुहुन्छ। हामी को क्रिएटर, परमेश्वर सँगसँगै सृष्टि गर्ने त्यो क्षमता प्रभुले हामीलाई दिनुभएको कारण यस किसिमले परमेश्वरको जब हामी नजिक आउन चाहन्छौँ, प्रभुले गर्नुभएको त्यो महान बलिदानलाई विचार गर्छौँ, हामीलाई गर्नुभएको प्रेमलाई विचार गर्छौँ र त्यसपछि हात उचाले, हे परमेश्वर, म जस्तो अयोग्य, अशुद्ध, अपवित्र पापीलाई पनि तपाईँले यस्तो प्रेम गर्नुभएछ, धन्यवाद भन्दै जब कल्वरी क्रुसको छेउमा हामी आउँछौँ भनेदेखि तब पवित्र आत्माको भरपुरी, परमेश्वरको महिमा र उहाँको अनुग्रह निगाहले हामीलाई चारैतिर घेरेको हुन्छ। 23 पद, हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। यहाँनिर एउटा महत्त्वपूर्ण टर्निङ पोइन्ट आउँछ हाम्रो विश्वासको यात्रामा। हामीले विश्वास गर्ने भन्दा पनि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरामा हामीले विश्वास गर्नुपर्ने हुन्छ। हाम्रो मुक्ति हाम्रो विश्वासबाट भन्दा पनि येशू ख्रीष्टको विश्वासयोग्यताबाट आएको छ। उहाँ आफ्नो पिताको घरमा अथवा अब्राहमको सन्तानको नाताले उहाँ विश्वासयोग्य हुनुभयो सबै कुराहरूमा, र त्यही विश्वासयोग्यताद्वारा हाम्रो निम्ति उहाँले मुक्ति उपलब्ध गर्नुभएको छ। र अब त्यसपछि उहाँको विश्वासयोग्यतामा हाम्रो विश्वासले बल्ल स्थान पाउँछ। आफैले विश्वास गरेर हामीले मुक्ति पाउनुभन्दा पनि ख्रीष्ट येशूको विश्वासयोग्यताले हामीलाई मुक्ति दिएको छ। र आशा, विश्वास, आशा अनि अर्को शब्द पनि आउनेछ 24 मा, हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। विश्वास, प्रेम, आशा, यी तीनवटा बाइबलका महत्त्वपूर्ण, विशेष गरी नयाँ नियमका महत्त्वपूर्ण जीवनका पक्षहरू हुन्। तपाईँ र म येशू ख्रीष्टले हाम्रो लागि दिनुभएको मुक्तिमा जब विश्वास गरेर अगाडि आउँदछौँ, त्यसपछि हामीमा आशा उत्पन्न हुन्छ। हाम्रो आशाले हामीलाई निराशा गराउँदैन र त्यो आशा र विश्वासलाई प्रमाणित गर्ने पक्ष हो प्रेम। प्रेम कोसँग? परमेश्वरलाई मात्रै प्रेम गर्ने होइन, एक अर्कालाई प्रोत्साहन दिनको लागि, उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ, असल कामको निम्ति प्रोत्साहन। अनि 25 पद पनि पढेर मेरो समय जानुभन्दा अगाडि बन्द गर्छु म। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। यो अन्त्यको समय प्रभु आउँदै हुनुहुन्छ भनेर कहिलेकाहीँ मान्छेले हामीलाई तर्साउँछन्,
तर्साएर होइन, उत्साहित बनाएर येशू प्रभु कुनै पनि बेला आउन सक्नुहुन्छ, त्यसमा शङ्का छैन। तर हाम्रो चिन्ता चाहिँ येशू कहिले आउनुहुन्छ भनेर पर्खिने होइन। हाम्रो चिन्ता चाहिँ यस संसारमा म कबसम्म रहन्छु, जबसम्म म यो संसारमा रहन्छु तबसम्म म असल काममा वृद्धि हुँदै जानुपर्ने हो। धेरै पटक तपाईँ हिजो आज विश्वासीलाई तर्साएको, थर्कमान गरेको, यीशु आउँदै हुनुहुन्छ पश्चाताप गर, त्यो ठिकै हो। तर डर र त्रासमा गरिएको पश्चाताप बाइबलले सुसमाचार होइन। बाइबलले हामीलाई विश्वासको लागि बोलाएको छ। विश्वास गर। रोमीको किताबभरि तपाईँले हेर्नुभयो भने, यूहन्नाको किताबमा पनि हेर्नुभयो भने विश्वासलाई बढी जोड दिएको छ। विश्वास। यूहन्नाको सुसमाचारमा त पश्चाताप गर भन्ने शब्दै चलाइएको छैन। विश्वास गर, विश्वास गर। ख्रीष्ट येशूले हाम्रो लागि जे गर्नु भएको छ त्यसमाथि भरोसा गर र हाम्रो विश्वास र आशा ख्रीष्ट येशूमा भएको कारण अब जति दिन हामी यो संसारमा बाँच्दछौँ त्यति बेलासम्म असल काममा जीवन बिताउनको लागि एकले अर्कालाई प्रोत्साहन दिनौँ र मण्डलीमा जम्मा हुन पनि हामी नछोडौँ। सङ्गतिमा जाने बानी कतिजनाको छैन। यो विशेष गरी निराशामा भएका विश्वासीहरूलाई, निराशा दुई तीन किसिमले हामी हुन्छौँ। कि त हामी गलत मनासैले मण्डलीमा गएका थियौँ, त्यो पुरा भएन, त्यसपछि निराश भएर फर्क्यौँ, या त हामी कुनै गल्ती गरी पापमा फँसेका छौँ, परीक्षामा पतन भयौँ, गल्ती गरी पठाइहाल्यौँ, मण्डलीमा जान एकदमै अप्ठ्यारो लागेछ, त्यसले पनि विश्वासी निराश हुन्छ। या त दुःख कष्ट धेरै भयो, सतावट बढी आयो, डर लाग्यो, के पो हुने हो, मण्डलीमा जाँदाखेरि पुलिसले समात्ने पो हो कि। सतावटको कारण पनि विश्वासीहरू धेरैपल्ट निराश हुन सक्छन्। आफ्नै नैतिक पतन भएको छ, गल्ती गरिरहेछ र त्यसै कारण मण्डलीमा जाने आँटै आउँदैन। र कि त गलत मनासैले मण्डलीमा जाँदाखेरि केही फाइदा हुन्छ कि, यो पाइन्छ कि त्यो पाइन्छ भन्ने उद्देश्यले आएको कारण त्यो नपाएपछि पनि मानिसहरू निराश भएर फर्केका हुन्छन्। यस्तो स्थितिमा हामीले उहाँहरूलाई यो कस्तो नरक जाने पापी भनेर उल्टै तिनीहरूलाई लखेट्नुभन्दा बरु प्रोत्साहन दिएर, उत्साह दिएर मण्डलीमा ख्रीष्ट येशूमा आउनको लागि बाटो खोलिदिनौँ। तर यदि आएनन् भने हामी चाहिँ निरन्तर मण्डलीमा जाँदा, सङ्गतिमा जाँदा, घरेलु सङ्गतिमा, प्रार्थना सङ्गतिमा, विश्वासीलाई मानिलिउँ बाटोमा भेट्दा, मार्केटमा भेट्दा, बसमा जाँदाखेरि भेट्दा, एक आपसमा यस्तो पारिवारिक अनुभव होस्, उत्साह होस्, उमङ्ग होस्। प्रभुलाई विश्वास गर्ने व्यक्तिले एकले अर्कालाई जब भेट गर्दछन् तब त्यहाँनिर भलाइको निम्ति, असलको निम्ति, प्रेमको निम्ति प्रेरणा मिलोस्। मण्डलीमा आउँदाखेरि विश्वासीहरूमा त्यो जोस आओस्, सङ्गतिमा जाँदाखेरि त्यो जोस। सेवकहरूलाई, पास्टरहरूलाई पनि प्रोत्साहन चाहिन्छ मित्रहरू। यहाँनिर म अब अहिलेसम्म त पास्टरलाई मात्रै गाली गरेको थिएँ, अब विश्वासीको पालो। यदि विश्वासीले आफ्नो पास्टरको जीवनमा परमेश्वरको काम भएको देख्न चाहनुहुन्छ भने तपाईँले आफ्नो सेवक पास्टरलाई पनि उत्साह दिनुपर्छ, प्रोत्साहन दिनुपर्छ। पास्टर, हामी तपाईँको लागि प्रार्थना गर्दैछौँ, कहिलेकाहीँ आएर सोधिदिनु भयो तपाईँलाई कस्तो छ, के भइरहेछ, वास्ता गरिदिनु भयो, छोराछोरीको समस्या के कस्तो छ, शरीरमा खानपिनको अवस्था के कस्तो छ। आफ्ना विश्वासीहरूले पनि आफ्ना अगुवाको वास्ता गर्नुपर्ने हुन्छ मित्रहरू। उत्साह चाहिन्छ। जहिले पनि समस्या के छ भने अब अगुवा भएपछि जहिले पनि जस पाउनुको सट्टामा बढी अब्जस नै पाइन्छ अनि थकाइ लाग्छ। धेरै पास्टरहरू आज संसारमा हजारौँ पास्टरहरू वर्षमा आफ्नो सेवकाई छोडेर कामधन्दामा लागिरहेछन्। संसारमा धेरै पास्टरहरू थकित भएका छन्। त यस्तो स्थितिमा विश्वासीले पनि पास्टरलाई उत्साह दिनुहोस्। आफ्नो पास्टरलाई को लागि प्रार्थना मात्रै गरेर नभएर गएरै भन्नुपर्ने हुन्छ, पास्टरज्यू मलाई गुरुबा भनेको त्यति मन त पर्दैन, धेरैले भन्नुहुन्छ। म त जसै अब हाम्रो मनोहर दाईलाई हुन्छ दाई भाइ भनेको नै मनपर्छ, मलाई पनि यसैले दाई भाइ भनेको नै मनपर्छ। यो गुरुबा भन्ने चलन कहाँबाट आयो अनि अब भनिहाल्नुहुन्छ, अब त्यति बेला गाली गर्नु पनि मन लाग्दैन। तापनि
एउटा पास्टरलाई पनि उत्साह चाहिन्छ। दाइ भाइ जे छ अब नातामा गएर भोलि गएर कुनै ठाउँमा त अब स्त्री जाति पनि अहिले पास्टरहरू छन्, दिदीबहिनीहरू पनि पास्टर छन्, उहाँहरूलाई पनि त्यो उत्साह चाहिन्छ। र तपाईँको पास्टरमा उत्साह छ भने त्यो मण्डली अझ अगाडि जान्छ, जोसिलो छ, जोसमा अगाडि गइरहेछ भनेदेखि तपाईँलाई पनि फाइदा हुन्छ र विश्वासीको जीवनमा र त्यो समाजमा प्रभुले अझ बढी काम गर्न सक्नुहुन्छ। यस किसिमले आजको यो विशेष खण्डले भन्न खोजेको कुरो के हो, निराशामा भएको जोसुकै के होस्, हाम्रो उद्देश्य चाहिँ उहाँहरूलाई उत्साह दिनु, उठाउनु र सङ्गतिमा त्यो कुरो प्रमाणित गर्नु। यति नै राख्छु। आज म फेसबुकबाट बिदा हुन्छु।